अब हाम्रो कक्षालाई हामी सुरु गर्ने छौं As we've been looking at education and academia, अनि जस्तै हामीले शिक्षाको विषयमा एकाडेमियाको विषयमा हामीले हेरिरहेका छौं and we were last time talking about apprenticeship and before that about internship. हामीले अप्रेन्टिसशिप इन्टर्नशिपको विषयमा पनि सिकिसकेका छौं And so this morning we're going to look at the bachelor degree. अनि आजको यस बिहानी चाहिँ हामी ब्याचलर डिग्रीको विषयमा हामी हेर्ने छौं And then next week we'll look at the master's degree. अनि यो आउने हप्ता चाहिँ हामी मास्टर डिग्री हेर्ने छौं And then the third week we'll talk about the doctorate degree. अनि तेस्रो हप्ता चाहिँ हामी डक्टरेट डिग्रीको विषयमा हामी हेर्ने छौं And so today we're going to look at the first of the three degrees. अनि आज चाहिँ हामी पहिलो तीनटा डिग्रीहरुको विषयमा हेर्ने छौं Okay, now this has actually, the Roman Catholic Church has invented these three degrees. वास्तवमा भन्यो भने रोमन क्याथोलिक मण्डलीहरुले चाहिँ यो तीनटा डिग्रीहरुलाई चाहिँ स्थापना गर्नुभएको सुरुवात गर्नुभएको For example, bachelor is a Latin word. अनि ब्याचलर भन्ने यो जुन शब्द छ यो चाहिँ ल्याटिन शब्दबाट आएको हो Masters is a Latin word. अनि मास्टर भन्ने शब्द पनि ल्याटिन भाषाबाटै आएको हो And doctorate is also a Latin word. अनि डक्टरेट भन्ने शब्द पनि ल्याटिन भाषाबाटै आएको हो And so these three degrees cannot be something that was invented in Asia or America or Africa. It was invented it's not invented in these places. अनि यो तीनटै शब्दहरु अथवा यो तीनटा डिग्रीहरु चाहिँ हाम्रो एसिया अफ्रिका हैन यी महादेशहरुमा बनिएका होइनन् But it is also not invented by Germany or France. अनि यो जर्मनी फ्रान्स भन्ने स्थानहरुबाट पनि यो आएको होइन And it's not even invented in the old Arabia. अनि पुरानो अरेबियामा पनि यो स्थापना गरिएको सुरुवात गरिएको बनिएको शब्द होइन Because the word bachelor is a Latin word, master is a Latin word, doctor is a Latin word. ब्याचलर मास्टर डक्टरेट यो तीनटै शब्दहरु चाहिँ ल्याटिन भाषाबाट आएका ल्याटिन शब्दहरु हुन् But how did the Roman Catholic Church get this idea about these three degrees? तर रोमन क्याथोलिक मण्डलीले चाहिँ कसरी यी तीनटा विषयहरुको बारेमा बुद्धि आइडिया पाए त These three degrees were adopted by the Roman Catholic Church from the Jewish way of education. अनि यो चाहिँ रोमन क्याथोलिक मण्डलीहरुले चाहिँ कहाँबाट यो ल्याए त भन्दाखेरि चाहिँ उनीहरुले चाहिँ यहुदीहरुको शिक्षाको शैली जुन प्रणाली छ त्यो प्रणालीबाट चाहिँ उनीहरुले यो शब्दहरुलाई चाहिँ ल्याए Bachelor degree was like adopted from Bet Sefer, the Hebrew word. अनि ब्याचलर भन्ने शब्द चाहिँ हिब्रू भाषाको शब्द बेथ सेफर भन्ने शब्दबाट आयो And the master was adopted from Bet Midrash. अनि मास्टर भन्ने शब्द बेथ मिद्रास भन्ने हिब्रू भाषाबाट आयो And then the doctorate degree was adopted from Bet Talmud. अनि डक्टरेट भन्ने शब्द पनि हिब्रू भाषाकै तालमुद भन्ने शब्दबाट आयो I will go a little detail in this later, but let's go to the Latin word bachelor. म पछि तपाईहरुलाई यसको बारेमा अझै डिटेल्समा गइरहे म सम्झाउने छु तर अहिले हामी ब्याचलर भन्ने शब्दबाट हामी हेरौं The word bachelor, the Latin word is baccalaureus. अनि ब्याचलरको शब्द जुन छ ब्याकलोरियस भन्छ And so the English pronunciation is Baccalaureus. अनि इंग्लिशको प्रोनाउन्स चाहिँ Baccalaureus. Okay, so this is Latin that was spoken in the 11th, 12th, 15th century.
1500s, yeah. 15औं शताब्दीतिर बोलिने ल्याटिन भाषामा यसलाई यसरी उच्चारण गरिएको थियो. Later on, it was adopted in the French language. अनि पछि चाहिँ यो फ्रान्सको फ्रेन्च भाषामा पनि लिइयो, चलाइयो. And in the year 1400, अनि 1400 जति the word is called bachelor in France, अनि in French. फ्रेन्च भाषामा ब्याचलर भनियो. Yeah, Bachelor. BACHELER. Now that's the same word which is pronounced French way, but actually it's the same word baccalaureus pronounced in French. अनि ब्याकलोरियस भनेर ल्याटिनमा भनियो. अनि त्यसपछि त्यही शब्दलाई नै अब त्यसरी नै उच्चारण गरियो फ्रान्समा पनि. Okay, so bachelor means a young man aspiring to knighthood. अनि त्यसपछि यो ब्याचलरको शब्द चाहिँ फ्रान्स भाषामा त्यसको अर्थ के लगाइयो भन्दा चाहिँ एउटा जवान मान्छे जो चाहिँ एउटा योद्धा हुनको लागि चाहिँ तयार हुँदैछ. Now let me explain this English word knighthood. अनि यो नाइटहुड भन्ने अंग्रेजीको जुन यो शब्द छ यो तपाईहरुलाई बुझाउने छु. Now we have motorcycles. हामीसँग अहिले मोटरसाइकल छ. And we have cars. हामीसँग गाडीहरु छ, कारहरु छ. Before that there was trains. त्यति भन्दा पहिला हामीसँग रेलगाडीहरु थियो. Now there's buses and planes also. अहिले हामीसँग बस, हवाई जहाजहरु छन्. We have even cycles. हामीसँग साइकलहरु छ. But that time in the world there was none of these modes of transport. There was only horse. अनि त्यति बेलाको समयमा यस्ता हाम्रो यातायातको साधनहरु अहिले भएका साधन थिएनन्. तर त्यति बेला यातायातको साधन भनेको के थिए भन्दा चाहिँ घोडाहरु थिए. Okay, so a young man who finished his studies, the first thing he learned was how to ride a horse. जब एउटा जवान मानिसले उसले आफ्नो शिक्षाको कुराहरु सकाउँछ, एउटा पढ्छ, पढिसकेपछि उसले चाहिँ घोडा कसरी सवार गर्ने अथवा घोडा कसरी राइड गर्ने, चलाउने भन्ने कुरा सिक्छ. Like for example, Sujan and Saran and Samarth, not Samarth and who am I missing? Samir. All three of them, they learned from their uncle Dilip bike. They took his bike and they were practicing so that they can one day have their own bikes. अनि हाम्रो सुजन, समीर, शरण उहाँहरुले हाम्रो दिलीप सरको बाइक चलाउनु भयो. उहाँको बाइक चलाउँदै चलाउँदै सिक्नु भयो. किन सिक्नु भयो भन्दा चाहिँ एक दिन म आफै गएर मेरो आफ्नै बाइक चलाउने छु भनेर उहाँले उहाँबाट सिक्नु भयो. How did you learn your bike? With friends. Yeah. So your friends had bikes. Bikes, can I practice? Yes. Yeah. So a young man, the first thing they did is learn how to ride. अनि एउटा जवान मानिसले चाहिँ कसरी घोडा सवार गर्ने, कसरी चलाउने भनेर चाहिँ सिक्दछ. Then in society they used to have competitions. अनि त्यसपछि त्यो समुदायमा एउटा प्रतिस्पर्धा पनि हुने गर्थ्यो. They used to have archery. त्यति बेला धनुष बाणहरु चलाउनेको, boxing, wrestling. अनि त्यसपछि बक्सिङ, रेस्लिङ, कुस्तीहरुको प्रतिस्पर्धा हुन्थ्यो. There was speech, oratory. अनि त्यसपछि तपाईको वाद विवादको तर्क वितर्क राख्ने, हैन. And then there were different ways to earn money through competition. अनि त्यसपछि प्रतिस्पर्धाबाट विभिन्न तरिकाबाट धनहरु कमाउन सक्ने अवस्था थियो. Then there was books that they would read through. अनि त्यसपछि किताबहरु वाचन गर्ने, पढेर सुनाउने त्यस्ता कलाहरु थिए. So there was a physical test. अनि त्यहाँ चाहिँ शारीरिक जाँच थियो, social test, त्यसपछि सामाजिक जाँच थियो, financial test, त्यसपछि आर्थिक जाँच थियो, and test academic means books text. अनि त्यसपछि एकाडेमिक टेस्ट भनेको चाहिँ तपाईको किताबी ज्ञानहरुको जाँच. Okay, and when the young people could go and do something, जब एउटा जवान मानिसहरु गएर केही गर्न सक्ने अवस्थाका हुन्थे, go and conquer one place, एउटा ठाउँलाई गएर त्यहाँ जित्ने कुराहरु भयो, and then make that their own place, अनि उनीहरुले त्यसलाई नै आफ्नै ठाउँ बनाएर विभिन्न किसिमको कामहरु गर्ने त्यहाँ. then they would be ready to marry. Sorry. Then they would be ready to marry.
त्यसपछि चाहिँ उनीहरू चाहिँ विवाह गर्नको लागि योग्य हुन्थे अथवा तयार हुन्थे. Take a sip. I have a vision this. Okay, so a knight, what they needed to do all the time was, अनि यो नाइट भनेको चाहिँ योद्धाहरू यो जवान मानिसहरू भनेको अनि उनीहरूले चाहिँ के गर्थे भन्दा चाहिँ they had to do something. उनीहरूले केही गर्नु पर्थ्यो, They had to invent something. केही कुराहरू आविष्कार गर्नु पर्थ्यो, बनाउनु पर्थ्यो, Pioneer something. कुनै कुराहरू स्थापना गर्नु पर्थ्यो. Then they said, okay, now you're a man, now you're a knight. त्यसपछि त्यहाँको समुदायले उहाँहरूलाई हेरविचार गर्ने मान्छेले भन्नुहुन्थ्यो अब चाहिँ तिमी एउटा जवान एउटा मानिस पुरुष भयो अथवा अब चाहिँ तिमी त्यो योद्धा भयो भनेर भन्थे. In the Hebrew culture, this is called a bar mitzvah. अनि हिब्रू भाषामा बार मित्स्वा भनेर भनिन्छ. This is the 13, at the age of 13, they are celebrated with the family. They are no longer a child. Now they are a man. अनि त्यसपछि 13 वर्षको उमेरमा एउटा जवान भाइ अथवा केटा मान्छेको जीवनमा चाहिँ 13 वर्षको उमेरमा चाहिँ एउटा सेलिब्रेसन एउटा उत्सव मनाउने काम हुन्थ्यो. यो भनेर कि अब चाहिँ तिमी बच्चा छैनौ, अब केटो छैनौ, अब तिमी जवान एउटा पुरुष भएको छौ भनिन्थ्यो. A bachelor is a male word. It means a man who's not yet married. अनि त्यसपछि ब्याचलर भन्ने चाहिँ पुरुषहरूलाई संकेत गर्ने शब्द हो. अब तिमी बच्चा छैनौ, अब तिमी चाहिँ जवान एउटा म्यान एउटा पुरुष भएका छौ भन्ने. And the other opposite of that is spinster, which is a girl like Aksha or Kalpana, not yet married. अनि त्यसपछि ब्याचलरको अर्को तपाईको स्त्रीहरूलाई जनाउने शब्द छ, त्यसलाई चाहिँ स्पिन्स्टर भनिन्छ, जो चाहिँ अब हाम्रो अक्सा म्यामहरू कल्पना मिसहरू भयो जस्तो. Okay, so now, so you can see how important, where this came from, त्यस कारणले हामीले कुनै पनि कुरा सिक्दाखेरि चाहिँ यसको जरा कहाँ हो, कहाँबाट आयो भन्ने हामीले जान्न आवश्यक छ. So the bachelor means a young man who learns to ride a horse and he learns to do things practically, conquer lands. Then he is called a knight. अनि ब्याचलरको अर्थ के हो, एउटा जवान मानिस जसले चाहिँ घोडाहरू सवार गर्न सिक्छ, केही नयाँ कुराहरू जान्नलाई एउटा सिप हासिल गर्नले उसले सिकिरहेको हुन्छ, त्यसपछि ऊ एउटा योद्धा कहलाइनेछ. And he conquers place. अनि कति ठाउँहरू विजय गर्ने त्यहाँ जित्ने कुराहरू छ. So if you look at today's bachelor degrees, तर आजको यस वर्तमान समयको ब्याचलर डिग्रीलाई हामीले हेर्यौं भने they sit in the college, कलेजको कुर्सीमा बस्छन्, they look at a whiteboard, त्यसपछि व्हाइट बोर्डमा हेर्छन्, maybe there's a projector today, अनि सायद आजभोलि त प्रोजेक्टरहरू चलाइन्छ and होला, they सुन्छन्, and all they do is that. अनि उनीहरूले गर्ने सबै काम भनेको सिकाइएको कुरा सुन्ने मात्र हो. And then after 3 years they get a certificate. त्यसपछि 3 वर्षपछि चाहिँ उनीहरूले एउटा सर्टिफिकेट पाउँछन्. That is not a bachelor degree. अनि वास्तवमा भन्यो भने ब्याचलर डिग्री भनेको यो होइन. That is a money making racket. अनि त्यो चाहिँ एउटा पैसा कमाउने एउटा भाँडो मात्र हो. A real bachelor degree is to prove yourself that you can start something in the field. ब्याचलर डिग्री भनेको यस्तो प्रकारको डिग्री हो, तपाईले सिकेर त्यो डिग्री सकिने बित्तिकै तपाईले केही कुरा नयाँ सुरुवात गर्न सक्ने क्षमतावान बनाउनु नै ब्याचलर डिग्री हो. Bachelor degree is not a theory looking at a whiteboard. अनि ब्याचलर डिग्री भनेको तपाईको यो सिद्धान्तमा आधारित भएको तपाईको व्हाइट बोर्ड हेरेर बस्ने मात्रै होइन. That's why I like Asian Evangelical College and Seminary. त्यसै कारणले मलाई एशियन इभान्जेलिकल कलेज जुन सेमिनारी छ त्यो मलाई एकदम मन पर्छ. Because all of you study in the mornings. तपाईहरु सबैजना बिहान अध्ययन गर्नुहुन्छ, पढ्नुहुन्छ. From 6 a.m. in the morning till 9 a.m. in the morning. बिहान 6 बजेबाट 9 बजेसम्म पढ्नुहुन्छ. And then after that you go into the field, your churches, your ministries, your work, and you live like Jesus lived over there. अनि तपाईहरु काम गर्नको लागि जुन प्रकारले येशू ख्रीष्टले काम गर्नुभयो, फिल्डमै जानुभयो, त्यही पुग्नुभयो, कार्यस्थानमा पुग्नुभयो, त्यसरी तपाईहरु गर्नुहुन्छ, मलाई मन पर्छ. There's another Bible college that
I teach in 5 Bible colleges. Another Bible college that I teach in, म 5वटा बाइबल कलेजमा अहिले पढाइरहेको छु। अर्को एउटा बाइबल कलेज पनि छ जहाँ अहिले म पढाइरहेको छु। it's called Evangelical Christian College. अनि यसलाई चाहिँ इभान्जेलिकल क्रिस्चियन कलेज भनिन्छ। And I always tell the students over there, म त्यहाँका विद्यार्थीहरूलाई सधैँ यो कुरा सिकाउँछु। if you only have a big head, you have failed. You don't have a degree from God. तपाईले टाउको मात्रै ठुलो बनाउनु भयो, तपाईले ज्ञानले भरेर टाउको मात्रै ठुलो बनाउनु भयो भने तपाई चाहिँ फेल हुनु भएको। Okay? You need to have big hands. अनि तपाईले चाहिँ यी ठुला हातहरु चाहिँ बनाउनु पर्छ। So every day the students go with us to the slums and the streets and minister and share the gospel. अनि सडकहरुमा सुकुम्बासीहरुमा सेवाकाईको लागि सुसमाचार प्रचारको लागि उहाँ विद्यार्थीहरु हामीहरुसँग जानुहुन्छ। See, a bachelor degree that is not practically you doing something new is not. It's a false degree. Could you repeat that? A bachelor degree where you're not pioneering something or Yes. starting something Yes. new practically, Yes. that's not a bachelor degree. That's a false degree. यदि तपाईले ब्याचलर डिग्रीमा चाहिँ हुँदाखेरि केही कुराहरु स्थापना गर्नु भएन, केही कुराहरु आविष्कार गर्नु भएन, केही कुराहरु बनाउनु भएन भने चाहिँ त्यो चाहिँ ब्याचलर डिग्री होइन, त्यो चाहिँ फेल भएको डिग्री हो। See, I told you that the word bachelor degree was adopted from a Hebrew type of education. अनि मैले तपाईहरुलाई अघि नै भनेको थिएँ हिब्रूहरुको जुन एउटा शैक्षिक प्रणाली छ, शिक्षाको एउटा चलन छ, त्यहाँबाट चाहिँ यो शब्दलाई चाहिँ तानिएको अथवा ल्याइएको। And the word is Beth Sefer. जुन शब्दलाई चाहिँ हामी बेतसेफा भन्छौं। Beth means books. अनि बेतको मतलब चाहिँ किताब हो। And Sefer means, Beth means house. माफ गर्नुला, बेत भनेको चाहिँ घर हो। And Sefer means books. अनि सेफरको अर्थ चाहिँ किताबहरु हुन्। So the house of books. भन्नुको अर्थ के भयो त किताबहरुको घर भन्ने अर्थ लाग्यो। So in bachelor, yes, we study books. अनि हो ब्याचलर डिग्रीको बेलामा हामी किताबहरु पढ्छौं। But we study not to get a big head. We study to achieve something हामी practically. खाली ज्ञानले मात्रै भरेर हाम्रो टाउको मात्रै ठुलठुलो बनाउने होइन, तर हामी केही कुरा हासिल गर्नको लागि, प्राप्त गर्नको लागि अध्ययन गर्छौं। Let's look at it practically in the Bible. How a person got a bachelor degree. अनि बाइबलमा हामी एउटा व्यावहारिक रूपमै एउटा व्यक्तिले कसरी ब्याचलर डिग्री प्राप्त गर्नुभयो त्यो हेर्नेछौं। 1 Kings chapter 19 verse 16. अनि पहिलो राजा 19:16. पहिलो राजाको 19 को 16 लाई हामी हेर्नेछौं। 1 Kings 19:16 says, "Also you shall anoint Jehu, the son of Nimshi, as king over Israel, and Elisha, the son of Shaphat, of Abel Meholah, you shall anoint as prophet in your place." पहिलो राजा 19 को 16 मा हामी हेर्नेछौं। तब निम्सीको छोरो येहूलाई पनि इजरायलको राजा र हाबिल महोलाको साफातको छोरो एलिसालाई तपछि आउने अगमवक्ता अभिषेक गर। Then let's look at 1 Kings chapter 19 verse 19. अनि पहिलो राजा 19 को 19 लाई फेरि हामी हेर्नेछौं। So he departed from there and found Elisha, the son of Shaphat, who was plowing with 12 yoke of oxen before him, and he was with the 12th. Then Elijah passed by him and threw his mantle on him. यसैले एलिया त्यहाँबाट गए र साफातका छोरा एलिसालाई भेटाए। तिनी 12 हल गोरुहरूका साथ खेत जोतिरहेका थिए। तिनी चाहिँ तीमध्ये 12औं हललाई जोतिरहेका थिए। एलियाले गएर आफ्नो खास्टो तिनीमाथि उडाइदिए। Now let's look at 2 Kings chapter 2 verse 9. हामी दोस्रो राजा 2 को 9 लाई हेर्नेछौं। And so it was when they had crossed over that Elijah said to Elisha, "Ask, what may I do for you before I am taken away from you?" Elisha said, "Please, let a double portion of your spirit be upon me."
नदी पार गरिसकेपछि एलियाले एलिसालाई भने तिमी मबाट उठाएर लान अघि म तिम्रो निम्ति के गरौँ तपाईको आत्माको दोब्बर भाग पाउने हक मलाई दिनुहोस् एलिसाले जवाफ दिए Let's read verse 10 also. अनि हामी यही अध्यायको 10 पदलाई पनि हामी पढ्ने छौं 2 Kings chapter 2 verse 10. And so he said, you have asked a hard thing. Nevertheless, if you see me when I am taken from you, it shall be so for you. But if not, it shall not be so. दोस्रो राजा 2 को 10 लाई पनि हामी पढ्ने छौं एलियाले भने तिमीले त गाह्रो कुरो पो माग्यौ तापनि तिमीले मलाई तिमीबाट उठाइ लगेको देख्यौ भने त्यो तिम्रो हुनेछ होइन भने पाउने छैनौ Now, if you look at this story, अनि हामीले कथालाई हामीले गहन रूपमा हेर्यौं भने in 1 Kings chapter 19 verse 16, पहिलो राजा 19 को 16 मा यसरी भनिएको थियो Elijah is told that now you're going to have a successor. अनि त्यसपछि Elijah told Elisha. एलियाले एलिसालाई भने कि अब तिमीले चाहिँ एउटा तिम्रो No, God told Elijah ओके परमेश्वरले एलिसालाई भन्नुभयो that I am going to appoint your successor. म चाहिँ अब तिम्रो एउटा सक्सेसर भनेको चाहिँ तिमी पछि तिम्रो पदमा काम गर्ने मान्छे चाहिँ म छान्ने छु भन्नुभयो He's going to take your place जसले चाहिँ तिम्रो पद ओदा त्यसलाई चाहिँ लिने छन् as the main prophet over the country of Israel. अनि त्यो सबै इजरायलको राज्यभरि नै एउटा त्यसलाई सम्हाल्ने व्यक्ति म बनाउने छु भन्नुभयो Okay, now see, nowadays we don't understand that, but in olden days, every nation had either a witch doctor or a priest of another religion, or in Israel's case, a prophet who advised the king. अहिलेको अवस्थामा हामीले हेर्यौं भने त्यो खासै देखिदैन तर पहिलोको अवस्थामा चाहिँ हरेक राज्यहरुमा चाहिँ एउटा सरसल्लाह दिनलाई तपाईको यो तन्त्र मन्त्र गर्ने मान्छेहरु हरेक किसिमका मान्छेहरु हुन्थे र पुजारीहरु हुन्थे तर इजरायल देशमा चाहिँ अगमवक्ताहरु थिए They used to advise the kings on how to go forward. अनि राज्यलाई कसरी अगाडि बढाउने भनेर चाहिँ राजाहरुलाई चाहिँ अगमवक्ताहरुले सरसल्लाहहरु दिन्थे So here Elijah is even given the role of anointing Jehu, the son of Nimshi, as king over Israel. अनि त्यसपछि यहाँ चाहिँ हामीले हेर्यौं भने जेहु son of Nimshi, निम्सीको छोरालाई चाहिँ त्यहाँको राजा बनाउनलाई चाहिँ अधिकार दिनुभयो अभिषेक गर भनेर भन्नुभयो So not only were they supposed to advise the kings, but they were supposed to even anoint the kings and say, this is the next king of this country, you know. अनि त्यहाँको अगमवक्ताहरूले खाली त्यहाँ सरसल्लाह दिने मात्रै राजालाई नभएर त्यहाँ हुन आउने राजालाई पनि अभिषेक गर्ने चाहिँ त्यो अधिकार त्यहाँको अगमवक्ताहरूलाई थियो So God is telling him, now your ministry is coming to an end. परमेश्वरले एलियालाई भन्दै हुनुहुन्थ्यो कि अब तिम्रो सेवकाईको समय चाहिँ अन्त्य हुँदै आएको छ Soon God was going to take him up into heaven in a fiery chariot. अनि त्यसपछि आगोले जलाएको त्यो रथमा चढाएर परमेश्वरले उलाई लैजाँदै हुनुहुन्थ्यो And Elisha was going to take over his role as a national advisor. अनि एलिसाले चाहिँ एलियाको जुन एउटा जिम्मेवारीमा बस्दै थिए जुन चाहिँ एउटा राज्यको लागि नै सरसल्लाह दिने राजकीय सल्लाहकार हुँदै थिए Look at verse 19. अनि हामी 19 लाई हेर्ने छौं Elisha has 12 yoke of oxen. अनि एलिसासँग चाहिँ 12 हल गोरुहरू थिए Now what does that mean? त्यसको अर्थ के होला He त was very rich according to those times. अनि त्यति बेला 12 हल गोरु हुनु भनेको त्यो मान्छे त धनी थियो He was a very rich man. उ धेरै धनी मान्छे थियो But at the moment Elijah threw his casto, his mantle on him, अनि जसै एलियाले चाहिँ एलिसालाई चाहिँ आफ्नो खास्टो ओढाइदिए immediately he took an oxen, sacrificed to God, and he took off. अनि त्यसपछि तुरुन्तै उले त्यहाँ भएको गोरुहरूलाई बलि चढाएर त्यसपछि त्यहाँबाट हिँडे Behind Elijah.
कसको पछि हिँडे एलियाको पछि हिँडे Because Elijah now he was in Elijah's bachelor degree. किनभने किन एलियाको पछाडि एलिसा हिँडे भन्दा चाहिँ एलियाको ब्याचलर डिग्रीको प्रणालीमा चाहिँ हाम्रो एलिसा हुनुहुन्थ्यो And he followed him and he learned from him for many years. अनि त्यसो उसको पछि लागे अनि धेरै वर्षसम्म उनीबाट धेरै कुराहरू सिके Towards the end, Elijah, the day came, Elijah was going to be taken up to heaven. अनि त्यसपछि एक दिन यस्तो दिन आयो जुन दिनमा चाहिँ एलिया चाहिँ स्वर्गमा उठाइ लगिने दिन आयो And all the prophets were saying, your master Elijah is going to go today. Do you know? He says, yes, I know. Elisha said, yes, I अनि know. सबैले भने ओहो आज त तिम्रो गुरु जाँदैछन् तिमीलाई छोडेर के तिमीलाई थाहा छ भने अरू मानिसहरूले भने अनि एलियाले भने यस मलाई थाहा छ एलिसाले भने मलाई थाहा छ So Elijah went to a place called Gilgal. अनि गिलगाल भन्ने ठाउँमा गए Before he went there, जहाँ त्यहाँ जानुभन्दा अगाडि he said to Elisha, you stay here. I'll just go there and I'll come back. अनि त्यसपछि एलियाले एलिसालाई भने म त्यहाँ पुगेर फर्किहाल्नेछु एकछिन तिमी यहीँ बस भने Now he wanted to get his mantle, his degree. अनि त्यसपछि यहाँ एलिसालाई चाहिँ उसको डिग्रीको सर्टिफिकेट त्यो खास्टो चाहिएको थियो He said, no, I'll go with you. होइन म त तपाईसँगै जाने हो Then he went with him. अनि गयो उहाँसँगै Then again they went from there to another place, Bethel. Before he went there, Elijah said, you stay here, relax here, I'll go there. अनि त्यसपछि बेथेल भन्ने ठाउँमा उनीहरू पुगे अनि त्यसपछि एलियाले उनलाई भने तिमी यहीँ बस म आइहाल्छु भनेर भने Elisha said, no, I'm learning from you. You're my master, you're my mentor, you're my teacher. I will be where you're going, I'm going with you. अनि एलिसाले भने तपाईँ मेरो गुरु हुनुहुन्छ तपाईँ मेरो शिक्षक हुनुहुन्छ तपाईँले मलाई सिकाउनु भएको छ तपाईँ जहाँ जानुहुन्छ म त्यही जान्छु भने Then the same thing happened in Jericho. अनि त्यसपछि फेरि जेरिकोमा पनि त्यही कुरा भयो He said, wait here, I'll just go and come back. अनि त्यसपछि एलियाले भने यहीँ बस म आइहाल्छु भने Elisha said, no, I'm coming after you, Elijah. एलिसाले भने होइन एलिया हजुर म हजुरकै पछि आउने हो I want to learn from you. म तपाईँबाट सिक्न I चाहन्छु want to be trained by you. म तपाईँबाट सिकाइन चाहन्छु I want you to equip me. मलाई तपाईले सुसज्जित पार्नुस् मलाई तालिम दिनुस् भन्नुभयो I want you to mentor me. तपाईले मलाई सिकाउनुस् हुर्काउनुस् भन्नुभयो You're my father. तपाई मेरो पिता हुनुहुन्छ Where you are, I want to be तपाई जहाँ there. जानुहुन्छ म त्यही जान्छु I want your mantle. म तपाईको त्यो खास्टो चाहन्छु भने I want your degree. म तपाईको डिग्री चाहन्छु भने And he said, okay, come. त्यसपछि आऊ भनेर एलियाले भने Then when they crossed the Jordan, जसै उहाँले यर्दनलाई पार गरे as soon as they crossed over, Elijah said to Elisha, what do you want? अनि त्यसपछि एलियाले एलिसालाई भने तिमी के चाहन्छौ See, God already told Elijah परमेश्वरले एलियालाई पहिल्यै भन्नुभएको थियो that Elisha is the successor. किन एलिसा चाहिँ तिमी पछि आउने हुन् But yet, तर Elijah over here is asking, what may I do for you before I am taken away from you? अनि एलियाले एलिसालाई भन्छन् म उठाइ लगिनु भन्दा अगाडि तिम्रो लागि के गरौँ भनेर भन्छन् And Elisha says, please let me have a double portion of your spirit. अनि त्यसपछि एलिसाले भन्छन् कि मलाई तपाईको अभिषेकको दोब्बर भाग दिनुहोस् In भनेर other words, whatever ministry you're doing, I want double of that ministry. अनि त्यसपछि अर्को अर्थमा यसलाई भन्नुपर्दा तपाईले जुन प्रकारको सेवाकाई गर्दै हुनुहुन्छ त्यो सेवाकाईको दोब्बर सेवाकाई चाहिँ मलाई चाहिन्छ भनेको If you have जस्तो 5 ministry buildings, I want 10 ministry buildings. तपाईसँग 5 वटा मिनिस्ट्रीको भवनहरु सेवाकाईको छन् भने मलाई 10 वटा चाहियो भन्नुको जस्तै हो If you have 10 staff, I want 20 staff. तपाईसँग 10 जनाहरु काम गर्ने हुनुहुन्छ भने सहकर्मी हुनुहुन्छ भने मलाई 20 जना चाहियो भन्नु हो If you did 20 miracles in your life, I want to do 40 miracles in my life. तपाईले 20 वटा आश्चर्य कर्म गर्नु भएको छ भने मलाई 40 वटा आश्चर्य कर्म चाहियो भन्नु So this means that Elisha passed the final exam. अनि यसको अर्थ यही हो एलिसाले चाहिँ त्यहाँको अन्तिम परीक्षा पास गरे When he got the mantle from Elijah, it means he was graduate. जब एलियाबाट उनले त्यो खास्टो पाए त्यति बेला उनले चाहिँ उनको दीक्षान्त भयो ग्रेजुएट भयो See, Gilgal, अनि गिलगाल भन्ने ठाउँ don't come. त्यहाँ नआऊ भने That was गिलगाल a test. If he had not gone, he would have not graduated. यदि उले गिलगालमा नआऊ भनेको थियो उले जान्छु न भनेर त्यतै बसेको भए उ ग्रेजुएट हुन्थेन
Gilgal was a test. अनि गिलगालको एउटा परीक्षाको स्थान थियो Bethel was a test. बेथेल पनि एउटा परीक्षा थियो Jericho was a test. जेरिको पनि टेस्ट थियो Jordan was a test. अनि जर्डन पनि टेस्ट थियो He passed 4 final exams. अनि 4वटा फाइनल एक्जामहरु अन्तिम जाँचहरु पास गरे You know, in Bachelor, 4 years, so 4 final अनि exams. ब्याचलरमा 4वटा वर्ष हुन्छ फाइनल एक्जाम हुन्छ अनि 4वटै आयो Okay, so even though God said to Elijah, Elisha is your successor, still Elisha had to pass the test. परमेश्वरले एलियालाई एलिसा नै अब तिमी पछि आउने अगमवक्ता हुन्छ भनेर भने तापनि त्यहाँ उले के परीक्षाहरु पास गर्नुपर्ने थियो Now comes the most important thing in graduation. अनि दीक्षान्तको समयमा ग्रेजुएटको समयमा चाहिने महत्त्वपूर्ण भाग चाहिँ अब यहाँनिर आउँछ 2 Kings chapter 2 verse 10. अनि दोस्रो राजा 2:10 मा So he said to him, you have asked a hard thing, Elisha. You have asked a hard thing. Nevertheless, if you see me when I am taking from you, it shall be for you. But if you don't see me, you shall not have my mantle. दोस्रो राजा 2:10 मा यसरी भनिएको छ एलियाले भने तिमीले त गाह्रो कुरो पो माग्यौ तापनि तिमीले मलाई तिमीबाट उठाइ लगेको देख्यौ भने त्यो तिम्रो हुनेछ होइन भने पाउने छैनौ See, let's do like this to each other. Yeah? हामी यस्तो यस्तो गरौँ त एकअर्कालाई Yeah? Looking. लुकिङ यसले भनेको हेर्नुस् भनेको है मैले Okay, it's not looking at their face, अनि खाली मुहारमा हेर्ने होइन but looking how they practically do ministry. अनि तर व्यवहारिक रूपमा सेवाकाई कसरी गरिरहेको छन् त त्यो हेर्नु हो Imitating their example. अनि उनीहरूले गरेको असल उदाहरणहरूको चाहिँ फलो गर्नु त्यस्तै गर्न खोज्नु The Jews have one saying, walking in the dust of my rabbi. अनि त्यसपछि जुन हाम्रो एउटा यहुदीहरुकोमा भन्नु छ म चाहिँ मेरो रबाई हैन मेरो गुरुले हिँडेको त्यो धुलोहरुमा हिँड्न चाहन्छु In other words, the rabbi is walking in front with their sandals, dust comes, they're walking just behind them, so all the dust is coming on them. अनि त्यसपछि जसै त्यो रबाईहरु हिँड्छन् अनि उनीहरुको चप्पलले धुलो उडाउँछ अनि यति नजिक हिँड्छन् कि त्यो चप्पलले उडाएको धुलो चाहिँ उनीहरुको शरीरमा आओस् कपडामा लागोस् भनेर That's how close they need to be to their master. अनि आफ्नो गुरुहरुको अगाडि आफूलाई सिकाउने व्यक्तिहरुको त्यति नजिक समीपमा चाहिँ उहाँहरु हुन They आवश्यक see छ how they do things, कसरी उहाँले कार्य गर्नुहुन्छ त्यो they see हेर्नुहुन्छ how they speak, हेर्नुहुन्छ उहाँले कसरी बोल्छन् they imitate their lifestyle, अनि उनीहरुले जिएको जीवन शैलीलाई नै उनीहरुले त्यस्तै नक्कल गर्छन् they imitate their character. उनीहरुको चरित्रहरु त्यस्तै नक्कल उतार्छन् So when you see, then it's yours. If you don't see, it's your don't graduate. You don't get a bachelor's degree. यहाँ भन्नुको अर्थ त्यही हो तपाईले हेर्नु भयो देख्नु भयो भने तपाई दीक्षान्तित हुनु भयो देख्नु भएन भने तपाईले ग्रेजुएटै पाउनु भएन Let me explain from my own life. मेरै जीवनबाट म एउटा तपाईलाई चाहिँ उदाहरण दिन चाहन्छु My biological father made my mother pregnant and he ran away to Australia. मेरो वंशानुगतमा मेरो बुवा मेरो शारीरिक बुवा है उहाँले मेरो आमालाई गर्भवती बनाउनु भयो तर उहाँ त्यसपछि अस्ट्रेलियामा जानुभयो उहाँ भाग्नु भयो His name is Edward Canute Roberts. उहाँको नाम चाहिँ एडवर्ड क्यान्यू रबर्ट थियो My mother wrote to the Australian government. अनि त्यहाँ अस्ट्रेलियाको सरकारलाई मेरो आमाले एउटा पत्र लेख्नु भयो Said, we're ready to take a DNA test. अब चाहिँ हामी डीएनए टेस्ट गर्न लागिरहेको This छौं man, he is the father. अनि यो मान्छे चाहिँ मेरो बच्चाको पिता हो Australian government wrote back. अनि अस्ट्रेलियाको गभर्नमेन्टले त्यहाँको सरकारले उहाँलाई लेख्नु भयो Said not only he's married, उहाँ विवाहित मात्रै हुनुहुन्न he also has children. उहाँसँग बच्चाहरू पनि छन् So let him live in peace. उहाँलाई यहाँ बस्न दिनु शान्तिमा And you continue to raise your son. अनि त्यसपछि तपाई आफ्नो बच्चालाई आफ्नै तरिकाले अगाडि बढाउनुस् Okay? हुर्काउनुस् But while my mother was pregnant with me, जसै मेरो आमा चाहिँ आमाको गर्भमा म थिएँ and my biological father had abandoned me, अनि मेरो शारीरिक बुवाले चाहिँ मलाई त्याग्नु भएको थियो my
father who I call daddy, Roy Ainsley Williams, even though my mom was pregnant, he married her while she was pregnant with another man's baby. अनि Roy Ainsley Williams. Roy Ainsley Williams भन्ने व्यक्ति जसलाई म मेरो बुवा भन्छु, म आमाको गर्भमै हुँदा पनि उहाँले मेरो आमालाई विवाह गर्नुभयो. And he was a very loving father, though he struggled with alcohol. उहाँ यति प्रेमिलो पिता हुनुहुन्थ्यो, तर पनि उहाँ चाहिँ यो विवेकपनमा चाहिँ उहाँ अलिकति स्ट्रगल गर्नुहुन्थ्यो, सङ्घर्ष But थियो still उहाँलाई. he loved me very much. तर उहाँ खाए पनि रक्सी जाँड खाए पनि उहाँले मलाई प्रेम गर्नुहुन्थ्यो. Now let's look at this. अब हामीले यो कुरालाई ध्यान दियौं. See, where is your ministry? तपाईको सेवाकाई कहाँ हो? Where is your graduation? तपाईको दीक्षान्त ग्रेजुएसन कहाँ हो? After 3 years, after 4 years, ECC give you certificate. Yeah, you're graduated. No, that's just paper. अब 3-4 वर्षपछि ECC ले तपाईहरुलाई सर्टिफिकेटहरु दिनुहुन्छ, प्रमाणपत्र दिनुहुन्छ. त्यो ब्याचलर डिग्री होइन, त्यो एउटा कागज मात्र हो. Yeah, AECS after 4 years you get your certificate. No, that's not a graduation. अनि ACS तपाईको कलेजबाट तपाईले पाउनुहुन्छ प्रमाणपत्र, त्यो कागज मात्र हो, त्यो ब्याचलर डिग्री होइन. Your graduation is the work that you are establishing, not the classroom you are sitting in. तपाईले बसेको कक्षा चाहिँ तपाईको डिग्री होइन, तर तपाईले गर्नुभएको काम, जुन कार्य तपाईले अब स्थापना गर्नुहुन्छ, जुन एउटा सिप हासिल गर्नुहुन्छ, क्षमतावान बन्नुहुन्छ, त्यो चाहिँ तपाईको डिग्री हो. See, we are in a classroom now. हामी अहिले एउटा कक्षामै छौं. Bachelor of Theology classroom. हामी ब्याचलर अफ थियोलोजीको क्लासमा छौं. But still, तर पनि this is only helping us to learn. अनि यो कक्षाको समयले चाहिँ हामीले के गरेछ, सिक्नको लागि सहायता मात्रै गरेको In our mind. हाम्रै दिमागमा मात्रै. The real learning is with our hands. What can we do? तर साँचो सिकाइ चाहिँ हाम्रो हातहरुमा छ कि के गर्न सक्छु मैले भनेर. If I say Aksha is a leader, मैले भने अक्षर चाहिँ अगुवा हुनुहुन्छ, but she leads nobody. She's not a leader. तर उहाँले कसैले नै अगुवाई गर्नुहुन्न अनि उहाँ त अगुवा भएन नि त. If I say Kalpana is a teacher, but she doesn't teach children, she's not a teacher. मैले भने भने कल्पना चाहिँ शिक्षिका हुनुहुन्छ, तर उहाँले कसैले नै सिकाउनु भएन भने कसरी शिक्षिका हुनु भयो त. If I say Sujan is a motorcycle mechanic, but he does not repair any bikes, how can he be motorcycle mechanic? मैले सुजनले तपाईं चाहिँ मोटरसाइकलको मेकानिक हुनुहुन्छ भनेर भने, तर उहाँले एउटा बाइक पनि बनाउनु भएको छैन, कसरी मेकानिक भयो त? So while I was when I was in Hyderabad, I just found Jesus. जब म हैदराबादमा थिएँ त्यतिबेला मैले भर्खरै येशूलाई ग्रहण गरेको थिएँ. There was a brother, he is a Telugu man. अनि एकजना तेलुगु दाजु हुनुहुन्थ्यो. And he gave me some prophecy books written by an Australian author. एकजना अस्ट्रेलियन लेखकले लेखेको एउटा अगमवाणीको विषयमा किताब थियो. त्यो किताब उहाँले मलाई दिनुभयो. Okay, and I liked them because they were newspaper articles. Bible verses, so practical. अनि त्यसपछि त्यहाँ चाहिँ न्यूजपेपरमा भएका आर्टिकलहरु, रचनाहरु, कृतिहरु थिए. अनि त्यसपछि यतापट्टि फेरि बाइबल थियो. दुईटा एकदम मलाई व्यावहारिक लाग्यो त्यो. So his name is Don E. Stanton, the prophecy teacher from Australia. अनि डन ई स्ट्यान्टन थियो उहाँको नाम. त्यो चाहिँ जो किताबको लेखक हुनुहुन्थ्यो. And he was living in Hyderabad. उहाँ पनि हैदराबादमा हुनुहुन्थ्यो, where I had found Jesus. जहाँ मैले चाहिँ परमेश्वरलाई पाएँ, येशूलाई पाएँ. As I was reading his books, जसै म यो किताब पढ्दै थिएँ, okay, God really attracted me to the Bible. परमेश्वरले मलाई बाइबलमा एकदम आकर्षित गराउनु भयो. God attracted me to read the Bible as a practical book for ministry. अनि त्यसपछि परमेश्वरले मलाई यस्तो तरिकाले बाइबललाई चिनाउनु भयो, आकर्षण गराउनु भयो कि प्र्याक्टिकल एउटा व्यावहारिक सेवाकाई गर्नलाई चाहिँ बाइबलको ज्ञान चाहिने रहेछ भनेर. And then I went to a church from Hyderabad. I went to Secunderabad. Every Sunday I went to church. It was led by an Australian pastor called Earl Stubbs. अनि एकजना अर्ल स्टब्स भन्ने अस्ट्रेलियन पास्टर हुनुहुँदो रहेछ. म हैदराबाद सेकेन्डरमा चाहिँ त्यहाँ संगतिको लागि जान्थे. And when I wrote my first book called 3 Financial Callings and Model, के रे तीनवटा फाइनान्शियल कलिङ र मोडलको विषयमा उहाँले किताब बोलावटको विषयमा किताब लेख्नु भएको छ.
when I wrote, that was my first book. त्यो चाहिँ उहाँको पहिलो किताब थियो उहाँले लेख्नु भएको. Another Australian pastor called Robert Chapman, he read the whole book and he gave me, comments on each chapter and said, "Oh, this is very good. Oh, this is a good point." He was the first pastor to read my book and give comments on each page, each chapter. अनि त्यसपछि एकजना रोबर्ट च्यापम्यान भन्नु हुनुहुन्थ्यो अस्ट्रेलियाबाट. उहाँले मेरो किताब सबै पढ्नु भयो. त्यो पहिलो किताब सबै सुरुदेखि अन्त्यसम्म पढ्नु भयो र हरेक पानामा हरेक लाइन ओहो यो राम्रो पोइन्ट छ, यो यस्तो छ उस्तो छ भने उहाँले हरेक कुरामा फिडब्याक दिनुभयो. Now I've written more than 16 books. मैले 16 भन्दा बढी किताबहरू अहिलेसम्म लेखेँ. I am a teacher. म शिक्षक हुँ. And that's what I do. त्यो मैले गर्ने कामै त्यही हो. All across India, Nepal, people call me Brian Sir as a teacher. अनि इन्डियामा नेपालमा मलाई सबै ठाउँमा मानिसहरूले भन्नुहुन्छ ब्रायन सर भनेर भन्नुहुन्छ. Okay, so what am I got this vision from an Australian and another Australian pastor. I went to his church, and the third Australian pastor, he read my book and gave me advice on it. अनि मैले अस्ट्रेलियन मान्छेबाटै यो कुराको मैले भिजन पाएँ. अस्ट्रेलियन मान्छेको चर्चमा गएँ अनि अस्ट्रेलियन मान्छेले नै मेरो किताब पढेर फिडब्याक दिनुभयो. Even though my Australian father abandoned me. मेरो अस्ट्रेलियन मेरो शारीरिक जो बुवा हुनुहुन्थ्यो उहाँले मलाई त्यागे तापनि Yet God raised up 3 Australians to lift me up. तर परमेश्वरले 3 जना अस्ट्रेलियाकै मानिसहरूलाई उठाउनु भयो मलाई उठाउनको लागि. And this Telugu man who introduced me to Don Stanton's books. अनि जुन एउटा तेलुगुको दाइ हुनुहुन्थ्यो जसले चाहिँ मलाई डन स्ट्यान्डनको किताबमा उहाँले मलाई परिचय गराइदिनु भयो. I haven't met him ever since. त्यसपछि उहाँलाई मैले भेटेकै छैन. Yeah, it's going to be almost 35 years now. अब 35 वर्ष हुन लागिसक्यो उहाँलाई मैले नभेटेको. But तर ever since we came to Nepal, जब म नेपालमा आएँ, we have a school हामीसँग एउटा स्कुल छ in a place called Sinamangal, and it's Telugu people. अनि त्यसपछि सिनामङ्गलमा हाम्रो एउटा स्कुल छ. त्यहाँ हामीले स्कुल चाहिँ कसको लागि भन्दा चाहिँ तिलङ्गाको मान्छेहरूको लागि, तेलुगु मान्छेहरूको लागि. See, this Telugu man pointed me to Christ जुन एउटा तेलुगुको दाजु हुनुहुन्थ्यो उहाँले मलाई ख्रिस्टतिर डोराउनु भयो through the Don Stanton books. अनि डन स्ट्यान्टन भन्ने अस्ट्रेलियन मान्छेको किताबद्वारा. And now I have a school with 4 Telugu people. अनि मसँग अहिले एउटा स्कुल छ जो चाहिँ तेलुगु मानिसहरूको लागि हो. Understand? बुझ्दै हुनुहुन्छ? So when we think, oh, a certificate is going to make me graduate, no. In your life, you have to see how God is making a pattern. So for me, it was an Australian and Telugu pattern. अनि तपाईले चाहिँ एउटा कुरा याद गर्नुपर्छ, सर्टिफिकेट पाएर मात्र ग्रेजुएसन हुँदैन, दीक्षान्त हुँदैन, त्यो एउटा कागजको टुक्रा मात्रै हो. तर तपाईले एउटा कुरालाई याद गर्नुपर्छ, परमेश्वरले कस्तो खालको तरिकाले तपाईलाई चलाउँदै हुनुहुन्छ, कस्तो कुराहरू बाट चाहिँ परमेश्वरले तपाईलाई चलाउँदै हुनुहुन्छ, त्यो कुरा ध्यान दिनुपर्छ. See, we think, oh, if I get a certificate in computers, therefore I'll be a computer scientist. अनि तपाईले भन्न सक्नुहुन्छ मैले कम्प्युटर सम्बन्धीको मैले एउटा सर्टिफिकेट पाएँ भने म कम्प्युटर साइन्टिस्ट हुन्छु, कम्प्युटर विज्ञ हुन्छु भन्न सक्नुहुन्छ. But many people, when they start studying a course, they realize that's not what they have to. But because they pay a lot of money, they complete the course. Then they go into another stream, another area of work. अनि त्यसपछि मान्छेले पैसा खर्च गरेर दुनियाँ गरेर उनीहरूले त्यो कम्प्युटरको शिक्षाहरू सिक्छन्, पछि थाहा पाउँछ यो त मेरो लागि होइन भनेर फेरि अर्को विषय पढ्न थाल्छ. So graduation means something that God is sowing into your life. Can you recognize it? अनि यो ब्याचलर डिग्री ग्रेजुएसन भनेको यस्तो कुरा हो, परमेश्वरले तपाईको जीवनमा के कुरा रोप्दै हुनुहुन्छ, त्यो रोपेको कुरालाई के तपाईले देख्नुहुन्छ? That is a graduation from God. अनि त्यो चाहिँ परमेश्वरबाट पाएको दीक्षान्त हो. Okay, try to look.
हेर्नुस्, हेर्ने प्रयास गर्नुस्। See with spiritual eyes. तपाईको आत्मिक आँखाद्वारा हेर्नुस्। Don't only think, what will I get in this church? What will I get in this ministry? अनि यस्तो मात्र नभन्नु, ओहो यो मण्डलीबाट मैले के पाउन सक्छु, यो सेवकाईबाट मैले के पाउन सक्छु, त्यो नहेर्नुस्। Spiritually see what ministry God is giving you. अनि आत्मिकी आँखाद्वारा हेर्नुस् कुन प्रकारको सेवकाई चाहिँ परमेश्वरले तपाईलाई दिँदै हुनुहुन्छ। What mantle God is giving you. परमेश्वरले कस्तो खास्तो तपाईलाई दिँदै हुनुहुन्छ त्यो हेर्नुहोस्।